आज म यही मञ्चमा बसेका साथीहरूले मभन्दा अग्र दाजुहरूले कुरा गरिरहँदा उहाँहरूले आयातकर्ताको कुनै पनि हालतमा नामै लिनु भएन। आयातकर्ता र हाम्रो जन्म भनेको लगभग एउटै वर्ष र महिना मात्र फरक। उहाँहरू माघमा जन्मिनु भयो, हामी फागुनमा। र उहाँहरूलाई पनि जुन संस्थाबाट असुरक्षित भइसकेपछि अथवा त्यहाँबाट नीतिसङ्गत र त्यहाँ हुन सक्ने कुनै पनि कार्य अब यहाँबाट काम हुँदैन है भन्ने महसुस भएपछि जसरी संस्था खडा भयो, थोक व्यवसाय पनि त्यसै गरी खडा भयो। मैले एक दुईवटा चिज भन्नै राख्नै चाहेँ साथीहरूमा। आजको दिनमा औषधिको थोक व्यवसाय गर्दा हामीसँग थोक व्यवसाय गर्ने सबै साथीहरूलाई अनुभव छ। तपाईले कम्पनीले तोकेको दिन या इम्पोर्टरले तोकेको दिन तपाईले पैसा नतिर्दा तपाईँ कहाँ सामान झर्छ? झर्दैन नि। तर औषधि थोक व्यवसायबाट खुद्रा व्यवसायमा गएको पैसा उठ्छ भन्ने ग्यारेन्टेड दिने कुनै संस्था छ? कुनै व्यवसाय हुनुहुन्छ उहाँहरू ग्यारेन्टेड गर्न? उहाँहरूलाई एउटा रमाइलो छ। मैले खुद्राको साथीहरूलाई मैले एकछिन भने नै, चित्त नदुखाउनु होला। व्यवसाय भनेको पैसासँग पैसा साट्ने माध्यम हो। व्यवसाय भनेको पैसासँग वस्तु साट्ने माध्यम हो व्यवसाय भनेको। तर आज चाहिँ हामी के भइरहेछौँ भन्दा उधारोमा लिन पल्केका मान्छेहरूले, केही साथीहरू बहुत इमान्दार हुनुहुन्छ। उहाँ आज दिनमा जानुहोस्, कोही व्यवसाय पूर्व व्यवसायहरू एकदम इमान्दार व्यवसायहरू नि हुनुहुन्छ। तर उहाँहरूले जुन व्यवसाय गरिरहनु भएको छ र पछिल्लो पुस्तामा आएको व्यवसाय जुन रिटेलका साथीहरू हुनुहुन्छ, उहाँहरूको व्यवसायिक धर्मप्रति अलिक गम्भीर हुने स्थिति भएको कारणले गर्दा पूर्व एकदम अग्र साथीहरूले एउटा चिज के बोलिदिनु पर्यो भन्दा औषधिको कारोबार अबदेखि नगदमा गरौँ। तपाईँ कहाँ औषधि किन्न आउने मान्छे नगद लिएर किन्न आएपछि तपाईँ पनि नगद लिएरै किन्न जाँदा न व्यापार हुन्छ। उधारोमा किनेर नगदमा व्यापार गरिसकेपछि उधारो तिर्न पर्ने बेलामा पसल छोडेर भाग्ने कथा तपाईहरूलाई नौलो लाग्न सक्छ। यो ठाउँमा सायद भाग्नु भएको छैन होला। आज काठमाडौँ जस्तो तपाईलाई कमसेकम 6000 देखि 8000 औषधि व्यवसाय होला उपत्यकामा र 3 वर्षको पिरियडमा या 4 वर्षको पिरियडमा भनौँ औषधि थोक व्यवसायीहरू 10 करोड रुपियाँ माइनस भइसकेका छन्। 10 करोड माइनस हुने अवस्थामा हामी कसैको भर्याङ समातेर बसौँ, कसैलाई घचघचाउन जाउँ कि आफ्नो संस्था चाहिँ निर्माण गरौँ भन्ने हामीलाई चेष्टा आइसकेपछि कहीँबाट केही लागेन। तपाईँहरूले भनेकै संस्थामा हामीले पनि धेरैवटा बिन्ती पत्र हाल्यौँ। अग्र साथीहरू यी हुनुहुन्छ। धेरैवटा बिन्ती पत्र जाहेर गरिसकेपछि उहाँहरूको एउटै मात्र कुरो रह्यो, जो एनसिडिए को केन्द्र नामै लिएँ मैले, केन्द्रमा बस्नुहुन्छ अग्रज दाजुहरूले भनिसक्नुभएको छ। मैले आन्सर दिनै पर्छ उत्तर एउटा चिज किन खोल्यो भन्नुभएको छ उहाँले। एकै ठाउँमा किन बस्न सक्नुहुन्छ? हामी एकै ठाउँमा छौँ, तर उहाँहरूको उद्देश्य र हाम्रो उद्देश्य फरक पऱ्यो। जो साथीहरूले एनसिडिए हाँक्नुहुन्छ त्यो साथीहरूको एउटै मात्र उद्देश्य छ, उहाँहरूको एउटै मात्र उद्देश्य छ लोभ र पापको बिचमा रहेको कम्पनी कसरी हटाउने र सबभन्दा धेरै कसरी सुपर ल्याउने मात्र लोभ पाप मात्रै छ त्यहाँ। न खुद्राको समस्याको विषयमा उहाँहरू बोल्न सक्नुहुन्छ, न थोकको विषयमा बोल्न सक्नुहुन्छ। न थोकको विषयमा बोल्नुभयो, न खुद्राको विषयमा बोल्नुभयो आजसम्म। र खुद्रामा रहेका साथीहरूको पनि पिरमर्का छ। मैले थोकलाई मात्र छ भन्न, आजको दिनमा खुद्रामा रहेका साथीहरूको ब्रेकेज एक्सपायरीको सवालमा कोही बोलिदिनु हुन्छ? आजसम्म एनसिडी भन्ने संस्थाले कहीँ बोलिदिएको छ? म तपाईँलाई साथीहरूले भन्नुभयो एउटा दाङमा मात्र भन्नुभएको छ नेपाल औषधि थोक व्यवसायीसँग आजको दिन म यहाँ उभिरहँदा 7 प्रदेशमा गठन भइसकेको छु। मैले गर्वसाथ भन्न सक्छु र भन्छु पनि, तपाईँहरूले ढुक्क साथ होइदिनुहोस्। आजको दिनमा नेपाल औषधि थोक व्यवसायसँग पीडान 7 प्रदेशमा छ र 7 प्रदेशले बिस्तारै बिस्तारै अधिवेशन साधन सभा गर्दै हुनुहुन्छ। हामी यहाँबाट अर्को प्रदेशमा जान्छौँ। अर्को हामीसँग एउटै मात्र उद्देश्य छ, औषधि व्यवसायलाई व्यवस्थित, सुरक्षित र मर्यादित बनाउने हाम्रो उद्देश्य। केमिस्ट्री रसायन शास्त्रको म पनि विद्यार्थी हो। समयले मैले त्यतातिर मेरो पढाइलाई, मेरो क्यारियरलाई मैले गर्न सकिनँ। म राजनीतिमा आएँ। यसको उत्पादनसँगदेखि लिएर, यसको सङ्ग्रहदेखि लिएर, यसको बजारीकरणदेखि लिएर उपभोक्तासँग पुग्ने, अथवा यसलाई अर्को शब्दमा भन्यो भने औषधिको समग्र भ्यालु चेनमा, मूल्य श्रृङ्खलामा जसरी तपाईँले आफ्नो समय, आफ्नो पुँजी, आफ्नो ज्ञान लगाउनु भएको छ, त्यसको म उच्च मूल्याङ्कन गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु र तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
हामी कोभिडको अत्यन्त ठुलो समस्यामा थियौँ। तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट कोभिडलाई नियन्त्रण गर्ने, कोही पनि दुःख नपाउन्, कसरी प्रभावकारी सेवा दिनु सकियोस्, स्वास्थ्य क्षेत्रमा हामीले प्रभावकारी ढङ्गले सेवा प्रदान गर्नका विषयमा हामीले निरन्तर रूपमा छलफल गऱ्यौँ। म नेपाल फार्मेसी एसोसिएसन दाङको साथीहरू, सुलभ अधिकारीजीको टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु कि तुलसीपुर उपमहानगरपालिका नेपालको यस्तो एउटा उपमहानगरपालिका हो जसले यो सङ्कटमा कसैलाई पनि हामीले औषधि पाएनौँ भन्ने अवस्था हामीले सिर्जना गरेनौँ। उहाँ र उपमहानगरपालिकाको संयोजनमा हामीले टोल फ्री नम्बर उपलब्ध गराएर बिरामीको घर दैलोमा औषधि पुर्याएका छौँ। हामी लकडाउनमा पसलमा किन्न आउन नसक्ने, यात्रा गर्न नसक्नेहरूलाई पनि बिरामीकै घरमा गएर दैलोमा औषधि पुर्याउने कामहरू हामीले गरेका छौँ। तपाईँ व्यवसायी साथीहरूले गर्नुभएको छ, त्यसका निम्ति म तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। शिवराजजी, अध्यक्षज्यू, यो तकमा पाउने कुरा र सेवा फरक हो। हाम्रो गीताले पनि भनेको छ, कर्म गर फलको आशा नगर। यो देशमा तकमा कसरी बाँडिन्छ तपाईँ हामी भुक्तभोगी छौँ। यो चाकरीबाजहरूको अथवा चाहिँ नि बाँड्नेहरूको वरिपरि जसले घुम्छ उसले पाउने हो। तपाईँ हामीलाई त्यो वरिपरि घुम्ने फुर्सद छैन, त्यसैले यसमा नपाएको पनि चिन्ता नगर्नुहोस्। म तपाईँहरूलाई त्यसका निम्ति अनुरोध गर्न चाहन्छु। आशा गरौँ भविष्यका दिनमा यो सुधार होला। हामी प्रयत्न गर्दैछौँ, हामी स्थानीय तहबाट कोसिस गर्दैछौँ, त्यो विधि र पद्धति बसाउनका निम्ति हामी प्रयत्न छौँ र त्यो बाटोमा मुलुक अघि बढेको छ। त्यसैका निम्ति हामीले सङ्घीयता ल्यायौँ, त्यसैका निम्ति हामीले लोकतन्त्र ल्यायौँ, त्यसैका लागि गणतन्त्र ल्यायौँ र अब मुलुक यो बाटोमा अघि बढेको छ। त्यसैले यसका निम्ति म साथीहरूलाई चिन्ता नगरौँ, कर्म गरौँ। अब पुरस्कार पाइन्छ कि पाइँदैन त्यो दोस्रो कुरा हो, तर जनताको मनमा तपाईँहरू हुनुहुन्छ, जनताको दिलमा तपाईँहरू हुनुहुन्छ, त्यसका निम्ति म तपाईँलाई बधाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अब यहाँ मैले धेरै कुराहरू वक्ता साथीहरूले बोलेको, अध्यक्षजी र महासचिवको प्रतिवेदन पनि यहाँ छ। मलाई आफै खाना नखाएर आउनु होला, यसले खाना खाउँला भोक पनि लागिसकेको छ, सबै साथीहरूले पनि भोक लाग्नु होला। मैले बिहानदेखि प्रोग्रामको सेड्युल मिल्दा अलिकति सेड्युल भत्किएको छ, तर पनि मलाई एउटा विषय पनि हो, एउटा नीति निर्माणको क्षेत्रमा काम गर्ने, कार्यान्वयनमा गर्ने व्यक्तिका निम्ति यसको नीति नियुक्तिमा यसको खोज्ने पत्ता लगाउने कुरा पनि महत्त्वपूर्ण छ। त्यसैले त्यसलाई मैले आज आकलन गर्ने मौका मैले पाएँ, त्यसका निम्ति पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। तुलसीपुरको स्वास्थ्य सेवाको क्षेत्रमा एम प्रसाद गुप्ता दाई को हो, वास्तवमा तपाईँले सही मान्छे छानेर सम्मानित गर्नुभएको छ। प्रकाशजी लगायत यही नै हो, तपाईँहरूले छान्ने र सरकारले छान्ने बिचको भिन्नता यही हो। तपाईँले चाकरीका पछि लागेर छान्नु भएन, योगदानका आधारमा तपाईँले छान्नु भएको छ र अन्यत्र यो पाठ सिकाउनु भन्ने पनि म अपील गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अब जहाँसँग विषयगत कुराहरूमा चाहिँ यहाँ उठान गर्न चाहन्छु। म यो व्यवसायको कुरा गर्दाखेरि म आफै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा इन्टरप्रेनरसिपको हिसाबले, उद्यमशीलताको हिसाबले अथवा युवाहरूलाई रोजगारीमा ल्याउने हिसाबले चाहिँ नि बहस छलफल गर्छु, संवाद चलाउँछु र मैले मोटिभेट पनि गर्छु। तर त्यो क्षेत्रको एउटा ठुलो समस्या के छ भन्नुहुन्छ भने हामी कोही पनि मान्छेहरू त्यो व्यवसायमा, अझ नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने जो पेसा व्यवसाय सुरु गर्छ त्यो मान्छे एउटा समयपछि त्यो पेसा व्यवसाय छोड्छ अथवा उसको परिवारमा जाँदैन, अथवा स्टर्मिङ, नर्मिङ, ग्रोइङको हिसाबले जुन व्यवसायहरू अघि बढ्दै जान्छ नि, हामी कहाँको हाम्रो पेसाको हिसाबले कस्तो छ भने त्यो चरणलाई नेपालमा हामीले भत्काएका छौँ। हामी त्यहाँतिर जाँदैनौँ। हामीले एउटा स्टेजसम्म गइसकेपछि इन्टरप्रेनरसिपमा अथवा उद्यमशीलतामा, विकासमा एउटा कुरा के हुन्छ भने इन्भेस्ट एन्ड रिइन्भेस्ट भन्छ कि लगानी र पुनः लगानी सही क्षेत्रमा गर्नुपर्छ भन्छ। तर हामी कहाँ कस्तो समस्या छ भने दुध बेच्ने किसानले चाहिँ नि दुध बेच्यो, पैसा अलिकति कमायो भने उसले अर्को भैँसी किन्दैन, उसले कि त सुन किन्ला, कि त चाहिँ नि के भन्दाखेरि थोरै जग्गा किन्ला अथवा अर्को सेक्टरमा लगानी गर्छ। अनि उसलाई चाहिँ नि पछि
समस्या पर्छ र भैँसी छ बित्छ र अनि त्यसपछि किसानबाट अर्को ठाउँमा पुग्छ है। हामी कहाँ औषधि व्यवसाय साथीहरूको पनि यही होला जस्तो लाग्छ है। मैले अहिलेसम्म उधारो औषधि किनेको मैले छैन है। र नेपालमा मलाई लाग्छ सबभन्दा नत्र हाताहाती कारोबार हुने भनेको औषधि होइन। फुटकरमा होलसेलमा चाहिँ रहेछ। अब यस्तो उधारो पाइने भए त मै पनि सुरु गरौँ जस्तो लाग्यो होइन। तर यदि तल चाहिँ हेर्नुहुन्छ भने हरेकले चाहिँ कारोबार गर्दा औषधि भनेको यस्तो कि बिरामीको जीवन र मरणसँग जोडिएको हुँदाखेरि उसले खेत बेचेर, सुन बेचेर, सियर बेचेर, जे बेचेर भए पनि तपाईँसँग सेवा नगदमा किन्छ। तर नगदमा किनेको पहिलो साथीले के गर्नु रहेछ भने त्यसलाई अन्त प्रयोग गरेको रहेछ भन्ने कुरा मैले देखेँ। मेरो निम्ति यो एउटा ठुलो सिकाइ भयो। ठुलो सिपमा काम गर्ने निम्ति योबाट हामी सिक्नुपर्छ। हामीले जुन क्षेत्रमा काम गर्ने हो, जहाँबाट आम्दानी हुन्छ त्यही क्षेत्रमा लगानी नगरेर अन्यत्र लगानी गऱ्यौँ भने त्यो व्यवसायिक मर्यादा हुँदैन, त्यो व्यवसायिक स्वच्छता हुँदैन, त्यसले व्यवसायिक प्रगति गर्दैन। त्यसैले मेरो साथीहरूलाई अपिल छ, मेरो अनुरोध छ कि तपाईँहरूले यो कुरालाई हामी परिपालना गरौँ। आज दाङमा त बडो अनौठो छ। यहाँ पवनजी यहीँ हुनुहुन्छ। अब बङ्गालीहरूको चाहिँ ठुलो समस्या भनेको के अरे दाङ विशाल छ। तपाईँले दाङको चाहिँ भूगोललाई हेर्नुहुन्छ भने यो काठमाडौँभन्दा 7 गुणा ठुलो छ। 7 टाइम्स बिगर देन काठमाडौँ भ्याली होइन। र करिब सिङ्गापुरभन्दा, सिङ्गो देशभन्दा 3 टाइम्स बिगर देन सिङ्गापुर कन्ट्री। सिङ्गापुर देशभन्दा नै यो 3 गुणा ठुलो दाङ छ। यो चाहिँ दिल्लीभन्दा 2 गुणा ठुलो छ दाङ उपत्यका। यति विशाल उपत्यका हामी छौँ। तपाईँ दुबईको चाहिँ देशलाई हेर्नुभयो भने त्योभन्दा हामी 1000 स्क्वायर किलोमिटर मात्रै हामी सानो छौँ। 3000 वर्ग किलोमिटरमा फैलिएको दाङ उपत्यका सम्पत्तिका हिसाबले, पुँजीका हिसाबले भन्यो भने प्रकाशजीकै जग्गामा पनि अहिले 5-7वटा उद्योग खोल्न सकिन्छ। मैले चाहिँ यहाँ यता विभागीलाई सोध्दै थिएँ, तर पवनजीको जग्गामा पवनजी आफै हेडवटामा गएर उद्योग खोल्नु भएको छ। बङ्गालीहरूको एउटा समस्या छ, हामीले अर्काले गरेकोमा रिस गर्छौँ, आडिस गर्छौँ, अर्काबाट उधारो ल्याएर खेतीपाती गर्छौँ, उधारो ल्याएर कारोबार गर्छौँ। तर आफै गर्ने कुरामा किन पछि परेका छौँ? हामी आफ्नै भूमिमा लगानी गर्ने कुरामा किन पछि परेका छौँ? आज दाङ किन बनेन, नेपाल किन बनेन भनेर अर्कोतिर हामीले औँला ठुलाइरहेछौँ। तर हामी आफू पनि त्यसका लागि जिम्मेवार छौँ। मैले तुलसीपुरवासीलाई भनेको छु, दाङवासीलाई भनेको छु। आज मैले बाटो चौडा गराउने भनेर बाटो सुरु गर्दै गर्दा मसँग 25वटा 30वटा मुद्दा छन्। एक हात जग्गा चाहिँ बाटोमा गयो भने 10 हात माथि उर्छेर चाहिँ गाली गर्छ बिहारलाई। तर बाटो चौडा बनाउने कुरा विकासको निम्ति हो कि त्यो आवश्यकताको कुरा हो। त्यो हामी बङ्गालीहरू जग्गाप्रति यति आसक्त छौँ। तुलसीपुरको छेउतिर हेर्नुभयो भने सबभन्दा धनीहरूले नै जग्गा अहिलेसम्म बिक्री गरेका छन्, न लगानी गरेका छन्। तुलसीपुर खुम्चेको छ। किन खुम्चेको छ भने मसँग यति बिगाको मालिक हो, म जिम्मेदार हो भन्ने कुराले हामीलाई छोडेको छैन। तर त्यो जिम्मेदारी तिनको जीवनमा कहिले उपयोग लाग्नेवाला पनि छैन। अब किनभने मर्ने बेला भइसक्यो, अब त चाहिँ के भन्दाखेरि समस्या आइसक्यो। त्यसैले बङ्गालीहरूले चाहिँ हामीले भूमिलाई उपयोग गर्न जानेनौँ, भूमिलाई प्रयोग गर्न जानेनौँ, पुनः लगानी गर्न जानेनौँ। त्यस कारणले यो समस्या रहेको छ। यो मलाई भन्ने पनि तपाईँले अवसर दिनुभयो, पवनजीलाई सिकाउनु पनि यो अवसर दिनुभयो। मलाई विश्वास छ पवनजीले अब दाङको एउटा फार्मेसी उद्योगको सुरुवात गर्नुहुनेछ भन्ने कुरा म आजैबाट म यो आशा राख्न चाहन्छु। यसको सुरुवात हामी यहाँ गर्न सक्छौँ। अब यो समस्याको समाधानका निम्ति अध्यक्षले भन्नुभयो रिन्यू गर्दाखेरि तपाईँले चाहिँ हेरिदिनुहोस् भन्नुभएको छ, त्यो व्यवस्था गराउँला। तर त्यो गर्न नपर्ने मेरो एउटा चाहिँ सुझाव छ। मलाई यो सिमेन्टमा पनि यस्तै समस्या छ। सिमेन्ट उद्योगमा ठुलो समस्या भएर मलाई फोन आइरहेको छ। नेपालमा 50 खरबको सिमेन्ट चाहिँ उधारो गएको छ कुनै बेला। अहिले त्यो घट्दै गएर कम भएको छ र त्यहाँबाट भएको कुरा तपाईँले सिकाउनु, सुन्न, मैले प्रयोग गर्नुहोस् भन्नुहुन्छ। उहाँले अहिले के गर्न थाल्नुभएको छ भने एउटा त ब्याङ्क ग्यारेन्टी लिएर 60 दिनको चाहिँ क्रेडिट दिनुहुने रहेछ होइन। बरु मार्जिन कम राख्ने,
होइन ब्याङ्क ग्यारेन्टी दियो भने त्यो चाहिँ नि उहाँहरूको रहेछ। तपाईँले सजिलै त्यो ब्याङ्क ग्यारेन्टी बनाएर गर्न सकिन्छ, त्यो व्यवसाय सुधारको कुरा हो। दोस्रो कुरो उहाँले के गर्नुहुँदैछ भने जति उधारो दिने हो 3 महिना उधारो दिने हो भने 3 महिना पछिको डेटमा चाहिँ चेक इस्यु गर्नुहुँदैछ। अनि त्यो चेक साटिएन र ब्याङ्कमा गएर चाहिँ नि पैसा नभएको रहेछ भने लगेर थुन्न पाइन्छ, कानुनले अहिले चाहिँ नि कारबाही गर्छ। अहिले त्यो घटेर गएको छ, यसमा मौका आउनै पर्दैन। अध्यक्ष तपाईँले यो कुरा भोलिदेखि सुरु गर्नुहोस्। तपाईँले चाहिँ नि चेक उधारो कति दिनको दिन सक्नुहुन्छ दिनुहोस्, त्यो दिनका दिनमा चेकमा पैसा जम्मा भएन भने म चाहिँ कि त चाहिँ जेल जानुपर्छ कि तपाईँले पैसा दिनुपर्छ, दुईवटा कुरा त गर्नुपर्छ। किन जनतासँग पैसा आछ भन्ने कुरा त मैले भने उधारो मैले अहिलेसम्म औषधि किने होइन, बरु अरू कपडा किनेको छु, अरू किनेको छु, तर औषधि उधारो किनेको छैन। अनि ती साथीहरूलाई पनि व्यावसायिक रूपमा के हुन्छ भने पैसा आयो मोटरसाइकल किनिहालौँ, पैसा आयो गाडी किनिहालौँ, पैसा आयो सुट किनिहालौँ, पैसा आयो घर बनाइहालौँ भन्नेतिर जाँदैन। पैसा आयो पहिला चाहिँ नि त्यो तिर्नुपर्छ, अनि बाँकी बच्यो भने मात्रै अन्त प्रयोग गर्नुपर्छ भन्नेको सुरुवात हुन्छ। यति गर्दाखेरि पनि भएन भने तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट म नेपाल नगरपालिका सङ्घको केन्द्रीय कोषाध्यक्ष पनि हो। नेपालभरि नै हामीले के गर्न सकिन्छ, नेपाल नगरपालिका सङ्घ र एसोसिएसनको बिचमा बसौँ, छलफल गरौँ र यसलाई चाहिँ सुदृढ गरौँ भन्ने पनि म प्रस्ताव गर्न चाहन्छु र त्यसलाई हामी सुधार गरेर जान सकिन्छ। अब विमलजीले अहिले उठाउनु भएको विषयसँग म आउँछु। हामी तुलसीपुर उपमहानगरपालिकाले औद्योगिक ग्रामको निर्माणको हामीले सुरुवात गरेका छौँ। अहिले हामीले अब नेपालमा के रहेछ भने सबैतिर छ, तुलसीपुरमा पनि हामी अहिले पनि जग्गाको व्यवस्थापनमा अलिकति हामीलाई कठिनाइ परेको छ, तर हामी छिटै नै त्यसलाई समाधान गरेर करिब 100वटा उद्योगहरू स्थापना गर्ने गरिकन औद्योगिक निर्माण ग्रामको निर्माणको काम सुरु गरेका छौँ। त्यो औद्योगिक ग्रामभित्रै नै तपाईँहरू उद्योग स्थापना गर्न चाहनुहुन्छ भने हामी मद्दत गर्छौँ। होइन हामीलाई औषधि उत्पादककै निम्ति एउटा छुट्टै औद्योगिक ग्राम चाहियो भन्नुहुन्छ भने पनि सम्झौता गरौँ। तपाईँहरूका निम्ति कति जग्गा चाहिन्छ, कस्तो चाहिन्छ, त्यो व्यवस्थापन गर्ने कुरामा तुलसीपुर उपमहानगरपालिका लाग्छ भन्ने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किनभने सम्झौता नै गरेर गयौँ भने हामी त्यसलाई कार्यान्वयन गर्छौँ, यदि एकै ठाउँमा गर्ने हो भने होइन। अब पवनजी जस्तै अरू साथीहरूका थुप्रै साथीहरू मैले दाङ्गे साथीहरू देख्नुहुन्छ, तपाईँकै जग्गा जमिन प्रशस्तै छन्। यदि तपाईँ छितारिएर औद्योगिक आफ्नो आफ्नो ठाउँमा औषधि उद्योगहरू मात्र होइन अन्य उद्योगहरू, घरेलु उद्योग होस् अथवा चाहिँ अन्य उद्योगहरू अथवा होटेल व्यवसायहरू अरू सञ्चालन गर्न चाहनुहुन्छ भने तुलसीपुर उपमहानगरपालिकाबाट हामीले स्पष्ट एउटा नीति के बनाएको छौँ भने तपाईँको उद्योगसम्म जाने बाटो हामी बनाइदिन्छौँ, तपाईँको उद्योगसम्म पुग्ने बिजुली बत्ती हामी लगिदिन्छौँ, तपाईँको उद्योगसम्म पानी हामी लगिदिन्छौँ र त्यसको चाहिँ वरिपरि कुनै विवाद समाधान पऱ्यो भने त्यो विवादको समाधान गरिदिन्छौँ। व्यवसाय तपाईँहरू गर्न आउनुहोस्, त्यो तुलसीपुर उपमहानगरपालिकाको प्रतिबद्धता हो। त्यो हामीले सुरुवात गरेका छौँ। अहिले हामी गोर्खा सिड्स भन्ने कम्पनी छ, करिब 10 करोडको लगानीमा अहिले यही उपमहानगरपालिकाभित्र स्थापना भएर आज विश्वमा अरू विश्व बजारमा उसले चाहिँ नै तुलसीपुरबाट सिडको चाहिँ बिक्री वितरण गर्छ। त्यो उद्योगको ग्रेडसम्म हामीले बाटो पुर्याइदिएका छौँ। हामीले चाहिँ उहाँहरूको चाहिँ 12 चक्के गाडी हिँड्नलाई समस्या नहुने कुराको ग्यारेन्टी गरेर हामीले काम सुरु गरिदिएका छौँ। त्यसै कारण अरू क्षेत्रमा पनि हामी गर्न सक्छौँ, तर यसका निम्ति तपाईँहरू तयार हुनुहोस्, लगानीकर्ताहरू तयार हुनुहोस्, तपाईँहरूको लगानीलाई हामी सुरक्षित राख्छौँ भन्ने कुरा पनि अवगत गर्न चाहन्छु। अघि डिएस साहबले शान्ति सुरक्षाको विषयमा कुरा राख्नुभयो, तर यो पुरानो कुरा हो, यो अहिलेको कुरा होइन। यो कस्तो छ भने हामी यहाँ गुगलमा गएको सबै सत्य हुन्छ भन्ने हाम्रो बुझाइ छ। गुगल भनेको एउटा सर्च इन्जिन हो होइन। यो चाहिँ यो अवस्था थियो हिजो। यो किनभने मैले अन्तर्राष्ट्रिय लगानी ल्याउनका निम्ति अमेरिका, चाइना, क्यानाडा, मलेसिया, युरोप होइन सबै देशहरूसँग छलफल गरियो। पटक पटक यहाँ साथीहरू आउनु भएको छ, तर उहाँहरूले गरेको अध्ययनले के भन्छ भने उहाँहरूले दुईवटा कुरा चाहिँ अहिले उठाउनु भएको छ। यो चाहिँ म्याक्रो इकोनोमीको कुरा गर्दैछ है, सानो लगानीको कुरा होइन। यो मल्टिनेसनल कम्पनीहरू ल्याउनका निम्ति भएको छलफलहरूमा उहाँहरू के भन्नुहुन्छ भने
दाङ भूगोलका हिसाबले ठिक छ, दाङको इन्भाइरोमेन्टको हिसाबले ठिक छ, तर सेक्युरिटीको हिसाबले उहाँले उठाएको के हो भने पोस्ट कन्फ्लिक्टको सिचुएसन, किनभने यहाँ माओवादी जनयुद्धको अथवा हिजोका ठुला लडाइँहरू भएको यो केन्द्र भएको हुनाले कता कता त्यो चाहिँ पोस्ट कन्फ्लिक्टलाई चाहिँ व्यवस्थापन गर्न अझै 2-4 वर्ष लाग्छ कि भन्ने उहाँहरूको चाहिँ राय छ। तर मलाई के लाग्छ भने अब हाम्रो अवस्था त्यो छैन। हिजो त्यो शान्ति प्रक्रियामा आएको पनि आज 15 वर्ष पुरा भइसक्यो र त्यसले अब अघि बढिसकेका छ। जहाँसम्म अन्य खालको अपराधहरूको कुरा छ र त्यहाँ त्यो पोस्ट कन्फ्लिक्ट र अन्य कुराहरूलाई राखेर खास गरी युएनले जारी गर्ने ट्राभल एडभाइजरीहरू, पुराना ट्राभल एडभाइजरीहरूमा चाहिँ नि तुलसीपुरमा बस्नका लागि उपयुक्त होटल छैन भन्ने कुरा हो उहाँहरूको। त्यो भएर मैले हरेक पटक बन्धुबान्धवसँगको अरू साथीहरूलाई भनेको छु, त्यो यहाँ अपराध भएर चाहिँ मान्छेहरूले चाहिँ यहाँ बस्न नसक्ने भनेको होइन। किनभने युएनले जारी गर्दाखेरि उनीहरूको स्ट्यान्डर्ड हुन्छ, प्राइसको स्ट्यान्डर्ड हुन्छ, सर्भिसको स्ट्यान्डर्ड हुन्छ। त्यो स्ट्यान्डर्ड अनुसार चाहिँ के भन्दाखेरि उहाँहरूले ट्राभल एडभाइजरी जारी गर्नुभयो र क्रिमिनलको कुरा चाहिँ यो पुरानो हो, अहिलेको कुरा होइन। त्यही भएर मैले साथीहरूलाई चाहिँ पटक पटक भन्ने गरेको छु कि तुलसीपुरलाई समृद्धिसँग जोड्ने हो भने अब तुलसीपुरवासीहरूले लगानी गर्नु पर्यो र त्यो लगानीको वातावरण बनाउन हामी तयार छौँ। शान्ति सुरक्षामा सुधार ल्याउने कुरा, व्यवस्थापन गर्ने कुरामा हामी उपमहानगरपालिकाको तर्फबाट सुरक्षा निकायदेखि राजनीतिक दलदेखि ल्याएर सबैसँग हामीले मिलेर यसमा काम गरेका छौँ र त्यो क्रम सुधार उन्मुख भएको छ। र अब यहाँ खट्केको कुरा के हो भने अब हामीलाई हिजोको तुलसीपुर 15 वर्षको तुलसीपुरबाट आजको तुलसीपुरमा आइपुग्दाखेरि यहाँ लगानी बढाउनु पर्ने आवश्यकता छ। त्यो पनि निजी क्षेत्रको, सरकारी क्षेत्रको लगानीको हिसाबले काफी लगानी यहाँ भएको छ। हामीले राप्ती प्रादेशिक हस्पिटल मेसु विनोद सिंहजी यहाँ आउनुहुन्छ, म उहाँलाई बधाई पनि भन्न चाहन्छु कि त्यो हस्पिटलको आज हामीले 600 बेडको हस्पिटल बनाउने गरिकन त्यसको गुरुयोजना अघि बढेको थियो। म निर्वाचित भएर आउँदाखेरि रक्त सञ्चार सेवा थिएन, हामीले रक्त सञ्चार सेवा सुरु गऱ्यौँ। हामी निर्वाचित भएर आउँदाखेरि डायलिसिस थिएन, डायलिसिसको सुरु गऱ्यौँ। अनि बालबच्चाको वार्ड थिएन, बालबच्चाको वार्ड सुरु गऱ्यौँ। अब अहिले आइसियु छैन, उपमहानगरपालिकाले हामीले टेन्डर गरेर आइसियु सञ्चालन गर्ने प्रक्रिया अघि बढाएका छौँ र हामीले भनेका छौँ, माननीय मुख्यमन्त्रीजीले भन्नुभएको छ राप्ती प्रादेशिक हस्पिटललाई 600 बेडको हस्पिटल बनाउन र स्तर उन्नतिका निम्ति पैसाका निम्ति अब के अरे महायज्ञ लाउनु पर्दैन, सरकार छ, हामी गर्छौँ। हामीले त्यही रूपमा काम अघि बढाएको छौँ, टेन्डर भएको छ, अघि बढेको छ। अब त्यो हस्पिटललाई हामीले त्यो रूपमा राप्ती आँखा हस्पिटललाई हामीले यो प्रदेशको र नेपालकै आँखा उपचारको केन्द्र बनाउने भनेर हामीले कुरा सुरु गरेका छौँ। र मैले हस्पिटललाई भनेको छु, तपाईँ योजना बनाउनुहोस्, तपाईँलाई खुल्ला चेक छ, तपाईँ कति लेख्नुहुन्छ चेकमा तपाईँ लेख्नुहोस्, तर काम गर्नुहोस्। हिजो कागजमा योजना बनाएर कागजमा बिल मिलाएर खानेकुराको अन्त्य भयो। यो हामीले चाहिँ यो मान्य हुँदैन, हामी गर्दैनौँ, त्यो पनि गर्न पनि दिँदैनौँ। तर व्यवहारमा चाहिँ आज हामीले स्वास्थ्य क्षेत्रलाई भनेका छौँ, तुलसीपुर उपमहानगरपालिकालाई नेपालकै स्वास्थ्य गन्तव्य होइन, स्वास्थ्य उपचारको हबका रूपमा विकास गर्नका निम्ति तुलसीपुर उपमहानगरपालिकाले विशेष अभियान सुरु गरेको छ। यहाँलाई थाहा छ कि छैन, नेपालमा 753वटा सरकारमध्येमा पहिलो पटक तुलसीपुर उपमहानगरपालिका हो जसले वडा स्तरमा सबै वडामा स्वास्थ्य संस्था स्थापना गरेका छौँ। आज मात्र मैले चाहिँ वडा नम्बर 3 मा अहिले सबै वडामा पक्की स्वास्थ्य संस्थाको भवनहरू बनाउँदैछौँ। आज मात्रै शिलान्यास गरेर म यहाँ आइपुगेको। हामीले उपमहानगरपालिकामा आफ्नो मेट्रो हस्पिटल अब हामी उद्घाटन गर्ने अवस्थामा हामीले पुगेका छौँ। राप्ती प्रादेशिक आयुर्वेद हस्पिटललाई अध्ययन अनुसन्धानको केन्द्रका रूपमा चाहिँ अघि बढाउने विशिष्ट हस्पिटलको रूपमा त्यसलाई हामीले विकास गर्छौँ। राज्यको तर्फबाट भएको पहल यो। तर निजी क्षेत्रबाट अहिले पनि किन निजी क्षेत्र हिचकिचाएको छ मैले बुझेको छु। घरैमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन आएको छ, त्यो अघि बढ्दैछ।
दाङ जिल्ला त भूगोलका हिसाबले यति राम्रो छ, वातावरणको हिसाबले यति राम्रो छ कि हामीले यसलाई चाहिँ मेडिकल सेन्टरका रूपमा डेभलप गर्न सक्छौँ। औषधि उत्पादन गर्ने र चाहिँ स्वास्थ्य उपचार गर्ने यो सम्पूर्ण रूपमा हामीले गर्न सकिन्छ। तर यसका निम्ति केवल आवश्यक छ लगानीको, सहकार्यको र चाहिँ त्यो हिम्मतको, इनोभेसनको त्यो आवश्यकता छ। त्यसैले म चाहिँ यहाँ अब खास गरी पवनजी दाङकै तुलसीपुरकै भएको हुनाले उहाँको नेतृत्वमा, उहाँको पहलमा यो कुरा हामी अघि सुरु गरौँ। मैले अघि भनेका सबै विषयमा, चाहे त्यो मेडिकल कलेज होस्, चाहे चाहिँ अन्य चाहिँ इन्स्टिच्युटहरू बनाउने कुरामा तुलसीपुर उपमहानगरपालिका लाग्छ र आज देशव्यापी रूपमा स्वास्थ्य क्षेत्रले प्राथमिकता साथ काम गरेको छ। हामी काम गर्दैछौँ, लगानी बढाउँ भन्ने म अनुरोध गर्न चाहन्छु। अध्यक्ष शालिग्रामजीले साह्रै राम्रो प्रस्ताव यहाँ पेश गर्नुभएको रहेछ, खास गरी यो गरिब विपन्नहरूको उपचारको विषयलाई ल्याएर यसलाई व्यवस्थित गर्ने विषयमा हामीले एउटा सम्झौता गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। खास गरी राप्ती आँखा हस्पिटलमा त हामीले उपमहानगरपालिकाको तर्फबाट उहाँलाई एउटा म्यान्डेट दिएका छौँ। पैसा नभएको कोही बिरामी तपाईँका चाहिँ यो मोतियाबिन्दुको अपरेसन गर्न आउनुभयो भने जतिजना आउनुहुन्छ तपाईँ अपरेसन गरिदिनुहोस्, जानकारी पठाउनुहोस्, तपाईँको खातामा हामी पैसा पठाइदिन्छौँ भनेर हामीले यो MOU गरिसकेका छौँ। त्यहाँको हकमा हामीलाई समस्या छैन। हामीले अलिकति विपन्नहरूको उपचारका निम्ति हामीले सिधै नगरपालिकाले गरिरहेका छौँ। तर अब हामी राप्ती प्रादेशिक हस्पिटल र तुलसीपुर उपमहानगरपालिका र नेपाल यो औषधि थोक विक्रेता सङ्घका बिचमा एउटा सम्झौता गरौँ र हस्पिटलमा एउटा कोष स्थापना गरौँ। तपाईँहरूले जति पैसा कोषमा राख्नुहुन्छ त्यति पैसा उपमहानगरपालिकाले राखिदिन्छ र एउटा समिति बनाएर त्यसलाई अघि बढाइन्छ र त्यसको चाहिँ के भन्दाखेरि गरिब विपन्नले पाउने गरिकन त्यो व्यवस्थाको चाहिँ कार्यान्वयन गऱ्यौँ। यो भयो भने त्यसले गरिबले पनि ठुलो राहत पाउँछ र त्यसले उपचारको चाहिँ सेवा पाउँछ भन्ने कुरा मैले राख्न चाहन्छु। र अन्तमा मैले करिब यहाँले उठाएको एउटा मेडिकल स्टोरको अथवा भ्याक्सिनको स्टोरको कुरा पवनजीले उठाउनु भएको थियो। म सङ्घीय सरकार र प्रदेश सरकारसँग सल्लाह गर्छु। अहिले हामीले यो कोल्ड चेन मेन्टेन गर्ने विषयमा यो कस्तो छ भने नेपालमा सङ्घीयता हामीले कार्यान्वयनमा ल्यायौँ। सिंहदरबारमा बस्नेहरूले अझै पनि सङ्घीयता भनेको त्यहाँ चाहिँ मन्त्री छ भने सचिवले मसँग भन्ने, सचिव छ भने विभागले मसँगमा भन्नुपर्ने जस्तो उनीहरूको बुझाइ छ। त्यसैले यो सङ्घीयता कार्यान्वयनमा अहिले धेरै कुराहरू अड्किएका छन्। हामी स्थानीय सरकारहरू लडिरहेछौँ, उहाँहरूसँग चाहिँ जोड गरिरहेछौँ र यो खास गरी औषधिको अथवा संविधानको हिसाबले आधारभूत स्वास्थ्य स्थानीय सरकारले हेर्ने हो। तर आधारभूत स्वास्थ्य हेर्नुपर्ने स्थानीय सरकारले हामी ब्लड ब्याङ्क चलाउने, डायलिसिस गर्ने, आइसियु राख्ने सम्मका काममा हामीले सहकार्य गरेका छौँ। तर हाम्रो चाहिँ जुन आधारभूत स्वास्थ्य क्षेत्रमा गर्नका निम्ति अहिले यो चाहिँ के भन्दाखेरि विभिन्न किसिमका भ्याक्सिनहरूको चेन मेन्टेन गर्ने कुराहरू, त्यसको स्टोर गर्ने कुराहरूमा हामीले छलफल गरेका छौँ र यसमा प्रदेश सरकारले यसको वितरण गर्नुपर्ने भएको हुँदा प्रदेश सरकारसँग मिलेर पैसामा यसमा समस्या हुँदैन, टेक्नोलोजीमा तपाईँले साथ दिनुहोस्। म त के भन्छु भने यदि नेपाल औषधि थोक विक्रेता सङ्घले निर्माण गर्छ भने 50% चाहिँ तपाईँहरूलाई हामी त्यो पैसा दिन तयार छौँ। तपाईँहरूले निर्माण गर्नुहोस्, त्यसलाई मेन्टेन गर्नुहोस् र सञ्चालन गर्नुहोस्। त्यो अथवा आयात सङ्घले गरे पनि हुन्छ अथवा व्यवसाय सङ्घले गरे पनि हुन्छ अथवा मिलेर गर्ने कुरामा तुलसीपुर उपमहानगरपालिकाको प्रतिबद्धता छ। मात्र यसको प्राविधिक पक्ष भएको हुनाले मैले चाहिँ स्वास्थ्यकर्मी हाम्रो टिमसँग पनि छलफल गरेर यसलाई अघि लगाउँ। तर पैसाको समस्या हुँदैन, यसको सञ्चालन, परिचालन र अरू व्यवस्थापनमा हामीले काम गरौँ भन्ने कुरा राख्न चाहन्छु। फेरि